ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरिदिने, सुन तस्कर र नक्कली भुटानी शरणार्थीहरू बनाउनेमा संलग्न मन्त्री र प्रधानमन्त्रीहरूलाई कारबाही किन भएन? अपराधमा संलग्न भए पनि कारबाही नहुने के यो निर्वाचित राजतन्त्र हो र? राजतन्त्रमा राजाको छोरा छोरी जन्मिने बित्तिकै युवराज युवराज्ञी हुन्छ, राजासँग बिहे हुने बित्तिकै बडा महारानी हुन्छन्। तर अहिलेको लोकतन्त्रमा नेताको छोराछोरी युवराज युवराज्ञी, नेताको श्रीमती प्रधानमन्त्री यदि छ भने महारानी, छोरी छ भने यो कुन संविधानको तहत चलिरहेछ? प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि काठमाडौँ उपत्यकामा छोटे राजाहरूको जस्तै आलिशान महल सरकारी बजेटमा बनाइएको के गणतन्त्र पनि हामी के खेलेर फाल्न लागेको हो? गणतन्त्र भनेको त गण भनेको जनता हुन्छ, जनतन्त्र हुन्छ। जनताको शासनमा नेतातन्त्र कसरी भयो? नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले? म प्रश्न गर्न चाहन्छु, हामी कस्ता व्यवस्था गर्छौँ? गणतन्त्रको खतरा छ भने यही केही सीमित 4-5 जना नेता र उसको परिवारको बच्चाहरूबाट छ कि जम्मैका भ्रष्टाचारको जरो त्यही हुन्छ। कुनै पनि भ्रष्टाचार काण्ड अन्तिम टुङ्गोमा किन पुगेन? चाहे त्यो ललिता निवास होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, किन अन्तिमसम्म पुग्दैन? यो सरकारको संयन्त्र कठपुतली हो, केही सीमित नेताको कठपुतली हो। हामी यहाँ आएर बोल्ने र नेताहरूले त्यसलाई आफ्नो अधीनको संस्था बनाउने, यसबाट लोकतन्त्रको खतरा छ। यति कमजोर सरकार नेपालमा मैले देखेका थिएन। मेरो जति उमेर छ यहाँको नेपालको अध्ययन गर्दाखेरि नेपालको सरकार अहिले सबभन्दा वैदेशिक हस्तक्षेपको निमन्त्रणकर्ता हुन् र यहाँ जातीय र धार्मिक द्वन्द्व गराउन खोज्दैछ सरकारको सहभागितामा, सरकारको सक्रियतामा। कि तपाईँले जुन गणतन्त्रको धज्जी उडाइराख्नु भएको छ, गणतन्त्रलाई नेतातन्त्रको रूपमा, परिवारतन्त्रमा बदल्नु भएको छ र त्यति होइन, विदेशीको इसारामा तपाईँ जातीय र धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ। पोखरा एयरपोर्टको कारबाही हुन्छ कि हुँदैन? यति यमनी सबैको हुन्छ कि हुँदैन? वाइट बडीको कारबाही हुन्छ कि हुँदैन? भ्रष्टाचार कम्तीमा यो भ्रष्टाचारको जुन विभिन्न जालो छ, जो सर्वदलीय भ्रष्टाचारको रूपमा भएछ। बिजुली महसुल 10 अरबसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारबाही गर्नु जरुरी छ। या कुनै सामाजिक सञ्जालमा कसैलाई इङ्गित गर्यो, कोही प्रतिपक्षी दलको नेता सत्तापक्षी दलको नेतालाई इङ्गित गरेकै भरमा फेरि कोही राज्यको संयन्त्र जबरजस्ती त्यता परिचालन गरिनुपर्छ जस्तो मलाई लाग्दैन। तर कोही माथि तथ्यले, तर्कहरूले अनुसन्धान गर्दा त्यस्ता कुराहरू देखिएका छन् भने कसैलाई छोड्ने, कसैलाई चाहिँ फेरि त्यसमा बचाउने खालको भयो भने राज्य सत्ताको दुरुपयोग हुने खतरा रहिराख्छ। त्यसमा स्वयं प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्री या आफ्ना दलका कोही नेतातिर त्यो चाहिँ अनुसन्धानको सुई सोझिए पनि त्यसको लागि म तयार छु। त्यसको अनुसन्धान गर्न सम्बन्धित निकाय, कम्पिटेन्ट अथोरिटीलाई मैले निर्देशन गरेको छु भन्नुभएको छ। अहिलेसम्मको कोही पनि बहालवाला प्रधानमन्त्रीले यस्तो घोषणा, यस्तो खालको चुनौती कसैलाई दिने या त्यस्तो उद्घोष गर्नुभएको छैन। त्यसलाई म सम्मान गर्दछु, धन्यवाद व्यक्त गर्दछु। सम्मानीय सभामुख महोदय, हामी कस्ता लोकतन्त्रको अभ्यास गर्दैछौँ कि मैले राजनीतिशास्त्रमा पढेका थिएँ कि राजतन्त्रमा राजाको छोरा छोरी जन्मिने बित्तिकै युवराज युवराज्ञी हुन्छ, राजासँग बिहे हुने बित्तिकै बडा महारानी हुन्छन्। तर अहिलेको लोकतन्त्रमा नेताको छोराछोरी युवराज युवराज्ञी, नेताको श्रीमती प्रधानमन्त्री यदि छ भने महारानी, छोरी छ भने यो कुन संविधानको तहत चलिरहेछ? कि छोराछोरीको जुन कारणले कि कहीँ हामी पहिला जसरी बहुदलले गयो नेताको 51 देखि 56 को घटनाको कारणले, खालि माओवादी जनिदुको कारणले मात्र गएको होइन, विभिन्न विकृति विसङ्गति अनि ब्याङ्कक सांसद पठाउनेदेखि लिएर पजेरो काण्डदेखि प्राडो काण्डदेखि लिएर विभिन्न विकृतिले गएको के गणतन्त्र पनि हामी के खेलेर फाल्न लागेको हो? गणतन्त्र भनेको त गण भनेको जनता हुन्छ, जनतन्त्र हुन्छ। जनताको शासनमा नेतातन्त्र कसरी भयो? नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले? म प्रश्न गर्न चाहन्छु, हामी कस्ता व्यवस्था गर्छौँ? कुनै प्रधानमन्त्रीको श्रीमती हरेक बैठकमा कसरी बस्न पाउँछन्? हरेक डिल यो अथोरिटी विदाउट एकाउन्टेबिलिटी जुन चलिरहेछ, यसको लागि सबभन्दा गणतन्त्रको खतरा त्यहाँबाट छ। गणतन्त्रको खतरा छ भने यही केही सीमित 4-5 जना नेता र उसको परिवारको बच्चाहरूबाट छ कि जम्मैका भ्रष्टाचारको जरो त्यही हुन्छ। दोस्रो कुरामा विषयमा आउन चाहन्छु सभामुख महोदय, कुनै पनि
भ्रष्टाचार काण्ड अन्तिम टुङ्गोमा किन पुगेन? म प्रश्न गर्न चाहन्छु सङ्घ मार्फत सरकारको प्रधानमन्त्री मन्त्रीहरूसँग, चाहे त्यो ललिता निवास होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, किन अन्तिमसम्म पुग्दैन? किन कसैलाई कोर्टले आदेश गरे पनि त्यसलाई कारबाही गरिँदैन? किन त्यत्रो सिआइबीले रिपोर्ट बनाउँदाखेरि त्यसलाई बयानको लागि बोलाउँदैन? के सरकारको संयन्त्र कठपुतली हो? केही सीमित नेताको कठपुतली हो? हामी यहाँ आएर बोल्ने र नेताहरूले त्यसलाई आफ्नो अधीनको संस्था बनाउने, यसबाट लोकतन्त्र खतरा छ। लोकतन्त्र आज विदेशीको जुन तरिकाले हस्तक्षेप नेपालमा भइरहेछ, नेपालको इतिहासमा पहिलोचोटि यति हस्तक्षेप भइरहेछ। यति कमजोर सरकार नेपालमा मैले देखेको थिएन। मेरो जति उमेर छ, यहाँको नेपालको अध्ययन गर्दाखेरि नेपालको सरकार अहिले सबभन्दा वैदेशिक हस्तक्षेपको निमन्त्रणकर्ता हुन् र यहाँ जातीय र धार्मिक द्वन्द्व गराउन खोज्दैछ सरकारको सहभागितामा, सरकारको सक्रियतामा। सरकारलाई म आह्वान आगाह गर्न चाहन्छु कि तपाईँले जुन गणतन्त्रको धज्जी उडाइराख्नु भएको छ, गणतन्त्रलाई नेतातन्त्रको रूपमा, परिवारतन्त्रमा बदल्नु भएको छ र त्यति होइन, विदेशीको इसारामा तपाईँ जाति र धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ। यसले नेपालको दुर्भाग्य निम्ताउँछ, नेपालीको दुर्भाग्य निम्ताउँछ। हामी नेपाल र नेपालीको लागि चिन्तित छौँ, यो सरकारको लागि चिन्तित छैन, नेताको लागि चिन्तित छैन। नेताहरूको त 6 महिना सालभरमा आफै थाहा हुन्छ कस्तो स्थिति हुन्छ। तर अहिले जुन परिवारतन्त्र चलिरहेछ, जुन भ्रष्टाचार तन्त्र चलिरहेछ, मेरो प्रश्न छ कि पोखरा एयरपोर्ट, एक मिनटमा रिक्वेस्ट गर्न चाहे सङ्घ महोदय, पोखरा एयरपोर्टको कारबाही हुन्छ कि हुँदैन? यति यमनी सबैको हुन्छ कि हुँदैन? वाइड बडीको कारबाही हुन्छ कि हुँदैन? भ्रष्टाचार कम्तीमा यो भ्रष्टाचारको जुन विभिन्न जालो छ, जो सर्वदलीय भ्रष्टाचारको रूपमा भएको छ, नेपालको भ्रष्टाचार। सभामुख महोदय मार्फत प्रधानमन्त्रीजी र मन्त्रीजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गएको हप्ता हामी नेपालको पश्चिम सिमाना कञ्चनपुरको दोधारा चाँदनी र तनकपुरको स्थलगत अध्ययनमा गयौँ। दोधारा चाँदनीको सुन्दरनगरको 706/17 नम्बरको मुख्य सीमा स्तम्भमा पुग्दा भारतीय एसएसबीका 2 जना आएर जानकारी नगराई किन आएको भनी प्रश्न गरे। के हामीले आफ्नो भूमि टेक्न भारतीय एसएसबीको स्वीकृति चाहिने हो र? सिंहदरबारको ध्यान देशको सीमा रक्षामा किन गएन? त्यहाँ बसोबास गर्ने नेपालीले खनजोत गरिआएको नेपाली भूमि भारतीय एसएसबीले गुगलको नक्सा देखाउँदै भारतको भूमि भनी अतिक्रमण गरेकोमा सिमानाका नेपाली आक्रोशित छन्। सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचनमा उम्मेदवार भएकाहरू सबैको ध्यान यतातिर जानु जरुरी छ र अब यो उम्मेदवार हुनलाई पनि देशभक्त कति छ भन्ने कुरा एउटा लेख्नुपर्ने, मापदण्ड बनाउनु पर्ने जरुरी छ। अमेरिकी स्वार्थको लगानी, अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने, नेपालीको मृत्यु भए पनि कुनै उजुरी नलाग्ने, नेपालको भयभरको बिजुली बुतौल हुँदै भारतको गोरखपुर लैजाने एमसीसी सम्झौता भडौ 12 गतेबाट कार्यान्वयन गर्ने सरकारी तयारी बाहिर आयो। यो गलत छ। यो एमसीसी अविलम्ब खारेज गर्नुपर्छ र माओवादीले एमसीसीको विपक्षमा मतदान गर्ने भनी सडक आन्दोलन पनि गरेको हो, अन्ततः पारित गरेको थियो। मन्त्री परिषदको निर्णयबाट भएको भ्रष्टाचार र अनियमिततामा सम्बन्धित अधिकारी र मन्त्रीसँगै प्रधानमन्त्रीहरूलाई पनि जिम्मेवार बनाउनु जरुरी छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरिदिने, सुन तस्कर र नक्कली भुटानी शरणार्थीहरू बनाउनेमा संलग्न मन्त्री र प्रधानमन्त्रीहरूलाई कारबाही किन भएन? शासक दलका नेता र प्रधानमन्त्रीहरू अपराधमा संलग्न भए पनि कारबाही नहुने के यो निर्वाचित राजतन्त्र हो र? डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिएर अरबौँ रुपियाँ महसुल नबुझाउनेहरूसँग कुन कुन मन्त्रीको साँठगाँठ छ? छानबिन गरी कारबाही हुनु जरुरी छ। सभामुख महोदय, बिजुली महसुल 10 अरबसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारबाही गर्नु जरुरी छ।
निर्वाचन आयोगले निर्वाचन सम्बन्धी एकीकृत विधेयक मस्यौदा गरेको छ, तर राष्ट्रिय दलको मान्यता प्राप्त गर्न समानुपातिक निर्वाचनमा 3% प्राप्त गर्नुपर्ने प्रजातन्त्र विपरीतको प्रावधान यथावत राखिएको छ। यो मटसीमा हटाउन संवैधानिक अदालतमा मुद्दा दर्ता भएको 6 वर्ष भयो, तर फैसला भएको छैन। भ्रष्टाचार र मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी मुद्दा पनि सर्वोच्च अदालतबाट फैसला भएको छैन। के यो न्यायाधीश भागबन्दाको परिणाम हो? अब तुङ्ग्या सभामुख महोदय, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि काठमाडौँ उपत्यकामा छोटे राजाहरूको जस्तै आलिशान महल सरकारी बजेटमा बनाइएको। सम्माननीय सभामुख महोदय, आज हामी नेपालको संविधानले हामीलाई नयाँ राजनैतिक मूलधार दिएको छ। राज्यका निर्देशक सिद्धान्तहरू छन्, तर आज हामी धरानदेखि विभिन्न क्षेत्रमा धार्मिक तथा साम्प्रदायिक सद्भावहरू कायम राख्नुपर्ने हामी राजनीतिक दलहरू सरकारलाई नयाँ चुनौतीहरू पनि देखा परेका छन्। नेपाल खास गरी मङ्गोल, खसारे, द्रविड, आग्नेली गरेर 4 महावंशहरूको सङ्गम स्थल हुनु हाम्रो गौरवको विषय हो। सम्माननीय सभामुख महोदय, यसैलाई आत्मसात गर्दै हाम्रो संविधानले नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त देशको रूपमा हामीले संवैधानिक व्यवस्था गरेका छौँ। त्यही रूपले चाहिँ हामीले हाम्रा सद्भावहरू, समन्वयहरू, सामञ्जस्यताहरू कायम गर्ने हाम्रा प्रतिबद्धताहरू रहेका छन्। विभिन्न समयका राजनीतिक आन्दोलनहरू 2007 साल 2046 जनयुद्ध, 62-63 को जनआन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनहरूले हामी यस प्रकारका राजनीतिक परिवर्तनहरूले हामीले नयाँ उपलब्धिहरू हासिल गरेका छौँ, जसबाट हाम्रो देश धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता र समानुपातिक समावेशी देशको रूपमा र शासन व्यवस्थाको रूपमा हामी आज कार्य गरिरहेका छौँ, काम गरिरहेका छौँ। आज विभिन्न प्रकारका अतिवादहरू देखा परिरहेका छन्। हामी कोही पनि राजनीतिक दल, कोही पनि धार्मिक समुदाय या सामाजिक समुदायले यस प्रकारका अतिवादलाई हामी प्रश्रय दिनु हुँदैन। सम्माननीय सभामुख महोदय, यस प्रकारका सबै विभेदहरू जो विगतमा हामीले भोग्यौँ, अब त्यस्ता विभेदहरू हुने छैनन्, विभेद रहित समाज हुनेछ भनेर हामीले मानेका छौँ। हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ। कतिपय हामीले अन्तर्राष्ट्रिय अभिसन्धिहरू, अन्तर्राष्ट्रिय कानुनका पक्ष राष्ट्र पनि बनेका छौँ। म यहाँ केही कुरा चर्चा गर्न चाहन्छु सभामुख महोदय। विश्वव्यापी मानव अधिकार घोषणापत्र लगायत अन्तर्राष्ट्रिय कानुनमा सबै मानव जातिको प्रतिष्ठा र अधिकारमा जन्मजात स्वतन्त्र र समान हुन्छन् भनेको छ। त्यसैगरी प्रत्येक व्यक्तिलाई नस्ल, रङ, लिङ्ग, भाषा, धर्म, राजनीतिक वा अन्य आस्था, राष्ट्रिय वा सामाजिक उत्पत्ति, सम्पत्ति, जन्म वा अन्य हैसियत जस्ता कुनै पनि प्रकारको भेदभाव बिना सबै स्वतन्त्रता तथा अधिकारहरू प्राप्त गर्ने हक हुन्छ भन्ने कुरा यो सार्वभौम मान्यताको रूपमा स्थापित गरिएको छ। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध धारा 27 ले राज्यले जहाँ जातीय, धार्मिक वा भाषिक अल्पसङ्ख्यक हुन्छन् त्यस्ता अल्पसङ्ख्यक व्यक्तिले आफ्नो समुदायको अन्य सदस्यहरूसँग बसेर आफ्नो संस्कृति मान्ने, आफ्नो धर्मको प्रचार र अभ्यास गर्ने र आफ्नो भाषा प्रयोग गर्ने र संरक्षण गर्ने अधिकारलाई त्यसमा व्यवस्थित गरेको छ। र सन् 1991 को राष्ट्रसङ्घीय अल्पसङ्ख्यक घोषणापत्र मार्फत अल्पसङ्ख्यकको अधिकारलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गरेको छ। सम्माननीय सभामुख महोदय, यसरी नै हाम्रो संविधानको मूल्य र मान्यता, यही मूल्य मान्यता अन्तर्राष्ट्रिय अभिसन्धिहरू, कानुनहरूका मान्यताहरूलाई हामीले पनि आत्मसात गरेका छौँ र हाम्रो संविधानको भाग 1 धारा 3 मा यसैलाई हामीले अभिव्यक्त गरेका छौँ। नेपाललाई बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता र धारा 4 मा धर्मनिरपेक्षता, समावेशी लोकतान्त्रिक गणराज्य भनेको छ। उक्त धारा 4 मा धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर परिभाषित गरिएको छ। भाग 5 मा मौलिक हक अन्तर्गत धारा 18 मा प्रत्येक नागरिकको स्वतन्त्रताको हक
धारा 24मा छुवाछुत विरुद्धको हक, धारा 26मा धार्मिक स्वतन्त्रताको हक र धारा 32मा भाषा र संस्कृतिको हकको ग्यारेन्टी गरेको छ। धारा 32मा स्पष्ट रूपमा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, धर्म, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन गर्ने र संरक्षण गर्ने हक हुनेछ भनी यस्ता विविधताहरूबीच सहअस्तित्व खोजी गरिएको छ। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन र परम्परादेखि प्राप्त गरेको प्रत्येक समुदायको सांस्कृतिक स्वायत्ततालाई मध्यनजर गरेर नेपाल अन्तर्राष्ट्रिय कानुनको पक्ष राष्ट्र भएको नाताले र संविधान प्रदत्त धर्मनिरपेक्ष राज्य नागरिकको धार्मिक, भाषिक र सांस्कृतिक हकको प्रचलन गराउन र समय समयमा देखा पर्ने साम्प्रदायिक हिंसा लगायतका अवस्थाहरूलाई सम्बोधन गर्न कानुनी ढङ्गले नै यस्ता कुराहरूलाई निरूपण गर्नुपर्ने हुन्छ। त्यसको लागि नेपाल सरकारले एक शक्तिशाली आयोग बनाई यस विषयहरूको थप अध्ययन अनुसन्धान गरी राष्ट्रिय संस्कृति नीति के हुने र कस्तो हुने भन्ने जस्ता कुराहरू व्यवस्थित गर्नलाई एउटा चाहिँ कुनै आयोग मार्फत र यस अध्ययनहरू मार्फत एउटा नीति बनोस्। त्यसको लागि म नेपाल सरकारको ध्यानाकर्षण म सम्माननीय सभामुख मार्फत गराउन चाहन्छु। सभामुख महोदय, नेपाल सरकारले लिएको सुशासन, समृद्धि र सामाजिक न्याय सम्बन्धी नीति सही छ। यसमा प्रधानमन्त्रीजीले भर्खरै पनि राख्नुभयो। त्यसमा दृढतापूर्वक खास गरी सुशासनको मामिलामा अगाडि बढेको छु। त्यसमा स्वयं प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्री या आफ्ना दलका कोही नेतातिर त्यो चाहिँ अनुसन्धानको सुई सोझिए पनि त्यसको लागि म तयार छु। त्यसको अनुसन्धान गर्न सम्बन्धित निकाय, कम्पिटेन्ट अथोरिटीलाई मैले निर्देशन गरेको छु भन्नुभएको छ। अहिलेसम्मको कोही पनि बहालवाला प्रधानमन्त्रीले यस्तो घोषणा, यस्तो खालको चुनौती कसैलाई दिने या त्यस्तो उद्घोष गर्नुभएको छैन। त्यसलाई म सम्मान गर्दछु, धन्यवाद व्यक्त गर्दछु सम्माननीय सभामुख महोदय मार्फत। र म के राख्न चाहन्छु भने नेपाल सरकारले गरेका यस प्रकारका कामहरू, चालेका कदमहरूलाई हामी सबै पक्षले सहयोग र समर्थन गरौँ। र साथसाथै नेपाल सरकारको पनि म के ध्यानाकर्षण गराउन चाहन्छु भने कि राज्य शक्तिको दुरुपयोग हुने खतराहरूलाई ध्यान दिँदै कोही प्रतिपक्ष होला या कोही प्रति नियोजित रूपले राज्य शक्ति परिचालित हुने, नियोजित रूपले त्यतातिर जाने, परिचालन हुने खालका सम्भावनाहरू कहीँ पनि देखिनु हुँदैन। त्यसो भयो भने हाम्रो राज्य लोकतान्त्रिक एउटा खुला समाज हो। कुनै पनि बेला कोही पनि सत्तामा रहन्छ, कोही विपक्षमा रहन्छ, राज्य शक्ति दुरुपयोग हुने खतराहरू रहन्छ, कोही प्रति लक्षित हुने खतरा रहन्छ। समकालीन दुनियाँमा हाम्रा छिमेकहरूमा धेरै ठाउँहरूमा राज्य शक्तिको दुरुपयोग एक वा अर्को विरुद्ध प्रयोग हुने, राज्य शक्ति त्यसरी प्रयोग हुने र दुरुपयोग हुने देखेका छौँ। यस प्रकारका गलत अभ्यास र शिक्षाहरूबाट पाठ लिँदै सिक्दै हामीले चाहिँ एउटा शासन व्यवस्था सञ्चालन गरिनुपर्छ। त्यसको लागि नेपाल सरकारको पनि ध्यान जाने नै छ भन्ने मेरो विश्वास छ। र यसमा कसैलाई आग्रह र पूर्वाग्रहवश आजको मिडियाको युग छ, खुला समाज छ। आज हामी 21औं शताब्दीमा, त्यसमा पनि एआईको जमाना, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा केही यस्ता चाहिँ समाचारहरू आएका छन्, तथ्यहरू पनि आएका छन् जसले चाहिँ जस्तै युकेकै उदाहरण छ, अरू कुनै अमेरिका लगायत देशहरूको उदाहरण छ कि त्यहाँको स्थापित कलाकारको गीत एआईले कम्पोज गरेको छ, आफै चाहिँ गीत लेखेको छ, त्यस्तै खालको गीत कम्पोज गरेको छ र गीत गाएको छ भन्दा यस प्रकारका नयाँ परिघटनाहरू आएका छन् सम्माननीय सभामुख महोदय। त्यसैले सामाजिक सञ्जालहरू दुरुपयोग हुने, एक वा अर्कोमाथि चाहिँ हामी चाहिँ सामाजिक सद्भाव, राजनीतिक सद्भाव र सहकार्य बिठोल्ने खालका खतराहरू पनि छन्। यतातिर पनि हामी ध्यान दिँदै कि हाम्रो यो एआईको युगमा छौँ, औद्योगिक क्रान्तिको चौथो चरणको युगमा छौँ। यसलाई हामीले हाम्रो शासन व्यवस्थाको लागि, हाम्रो लोकतान्त्रिक व्यवस्थालाई अझ सुदृढ गर्नको लागि हामी कसरी प्रयोग गर्न सक्छौँ, सकारात्मक रूपले पनि सोच्नुपर्ने हुन्छ होला कि आज कतिपय धरान घटना होला, अरू घटनाहरूमा पनि नियोजित रूपले कसैप्रति सामाजिक सद्भाव बिठोल्ने ढङ्गले या राजनीतिक सहकार्य र सद्भावहरू बिठोल्ने ढङ्गले पनि त्यस्ता तथ्यहरू तोडमोड गर्ने गरिएका छन्। यो कुराहरू पनि सबै पक्षको ध्यान जानुपर्छ। मिडियामा या कुनै सामाजिक सञ्जालमा कसैलाई इङ्गित गर्यो, कोही प्रतिपक्षी दलको नेता सत्तापक्षी दलको नेतालाई इङ्गित गरेकै भरमा फेरि कोही राज्यको संयन्त्र जबरजस्ती त्यता परिचालन गरिनुपर्छ जस्तो मलाई लाग्दैन। तर कोही माथि तर्कहरूले अनुसन्धान गर्दा त्यस्ता कुराहरू देखिएका छन् भने कसैलाई छोड्ने, कसैलाई चाहिँ फेरि त्यसमा बचाउने खालको भयो भने राज्य सत्ताको दुरुपयोग हुने खतरा रहिरहेछ। आज होइन, भोलि पनि रहिरहेछ।
त्यसतर्फ सबैको ध्यान जानेछ, विशेष गरी नेपाल सरकारको सम्बन्धित निकायहरूको ध्यान जानेछ। र हामीलाई के विश्वास छ भने राज्य शक्ति र त्यसका विभिन्न अङ्गहरू एउटा चाहिँ प्रतिस्पर्धी छन्, योग्य छन्। जस्तै आज अनुसन्धान गरिरहेको CIB लगायतका नेपाल प्रहरीका निकायहरू होलान्, न्यायालय या अरू सरकारी वकिलका कार्यालयहरू होलान्, अभियोजन गर्ने निकायहरू, तिनीहरू आफैमा प्रतिस्पर्धी छन्, व्यावसायिक छन्, दक्ष छन्, स्वतन्त्र छन् भन्ने हाम्रो विश्वास हो। त्यसमाथिको हाम्रो विश्वासलाई राख्दै फेरि हामी चाहिँ आवश्यक ठान्दा राजनीतिक दलहरूले, सार्वभौम जनताको प्रतिनिधि संसदले आवश्यक आयोगहरू बनाउने, कार्यदलहरू बनाउने, बेला बेला त्यसलाई नियमन गर्ने, त्यसलाई दिशानिर्देश गर्ने कुरोलाई पनि स्वीकार गर्दै आएका छौँ। यसलाई कुनै अन्यथा, कुनै प्रतिष्ठाको विषय पनि बनाउनु हुँदैन भन्ने म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, आज हामी चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गरिरहेका छौँ। सम्मानित सदनमा विधेयक आएको छ, त्यो विधेयकलाई छिटोभन्दा छिटो चाहिँ पास गरेर हामी विगत द्वन्द्वका क्रममा प्रभावितहरू, पीडितहरूलाई न्याय दिने कुरो पनि हाम्रो जिम्मेवारीमा रहेको छ। त्यसतर्फ पनि हाम्रो संसदले काम गर्नेछ छिटोभन्दा छिटो। त्यसै गरी मनसुनजन्य विपदहरू बढेर गएका छन्, सरकारले त्यसतर्फ चाहिँ राम्रो काम पनि गरिरहेको छ राहतको लागि, उद्धारको लागि। तर यो पर्याप्त छैन कि एउटा अनुमान के गरिएको छ, यो वर्ष मनसुन कम छ यो क्षेत्रमा, दक्षिण एसियाली क्षेत्रमा यो मनसुन कम हुँदा त्यसको विविधता पनि छ। त्यसो हुँदा चाहिँ खास गरी अब आगामी हिउँदसम्म जाँदा खाद्यान्न समस्याहरू लगायतका समस्याहरू देखाइरहेको छ, अनुमानहरू देखाइरहेको छ, अध्ययनले देखाएको छ। त्यसतर्फ सरकारले कसरी डिल गर्ने, तत्काल राहतका कुरा, उद्धारका कुरा, साथसाथै त्यसबाट हुने प्रभाव, मनसुन कम भएको छ, अनियमित भएको छ, त्यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्ने म ध्यानाकर्षण गराउँछु। धन्यवाद।